हाई व्हाट्सअप गाइज आजको यो भिडियोमा हामीले एसेम्बली ल्याङ्ग्वेज प्रोग्राम मध्येबाट 2 वटा 8 बिटको नम्बरलाई चाहिँ एड गर्नेछौँ। आउनुहोस् भिडियो सुरु गरौँ। भिडियो सुरु गर्नुभन्दा पहिला यस च्यानललाई सब्स्क्राइब गरी भिडियोलाई लाइक सेयर गर्नु हुन म अनुरोध गर्दछु। सर्वप्रथम क्वेसन यस प्रकार रहेको छ। तपाईहरूले मोबाइल स्क्रिनमा चाहिँ क्वेसन देखिसक्नु भएको पनि छ होला। राइट एन एसेम्बली ल्याङ्ग्वेज प्रोग्राम टु 8 बिट नम्बर 2 वटा 8 बिट नम्बर चाहिँ एड गर्ने स्टोर इन द एड्रेस मेमोरी एड्रेस पनि दिएको छ। हाम्रो चाहिँ 250 र 251 मा चाहिँ हाम्रो के छ मेमोरी एड्रेसमा चाहिँ 250 र 251 मेमोरी एड्रेसमा भएको 2 वटा 8 बिटलाई चाहिँ के गर्ने एड गर्ने। द स्टार्टिङ एड्रेस अफ द प्रोग्राम इज टेकन एज 2000 हैन। स्टार्टिङ एड्रेस चाहिँ हाम्रो कति दिएको छ 2000 दिएको छ। र यो क्वेसन चाहिँ एक्जाम पोइन्ट अफ भ्यूको लागि एकदमै इम्पोर्टेन्ट क्वेसन मानिन्छ र यो आयो भने एक्जाममा 5 देखि 10 मार्क्सको क्वेसनमा चाहिँ आउन सक्छ। यदि 5 मार्क्सकोमा आयो भने यतिकै क्वेसन आउँछ र 10 मार्क्सकोमा आयो भने 5 + 5 गरेर आउन सक्छ है। अब त्यो भन्दा पहिला अब एकपटक क्वेसन बुझौँ र एक्जाममा चाहिँ के कसरी सोध्न सक्छ। एक्जाममा चाहिँ राइट एन एसेम्बली ल्याङ्ग्वेज प्रोग्राम टु 2 बिट्स नम्बर भनेर मात्र पनि सोध्न सक्छ। यदि त्यो भनेको केसमा चाहिँ हामीले चाहिँ मेमोरी एड्रेस चाहिँ आफ्नो हिसाबले चाहिँ दिन्छौँ। यदि क्वेसनले चाहिँ मेमोरी एड्रेस चाहिँ यसरी दियो 250 र 251 मा चाहिँ मेमोरी एड्रेस दियो र फलानु लोकेसनमा लगेर चाहिँ त्यो एड गरेको रिजल्टलाई पनि स्टोर गर भनेर दियो भने पनि हामीले चाहिँ यसरी नै गर्छौँ। बाँकी अलिकति चाहिँ स्टेप फरक हुन्छ। सुरुमा चाहिँ हल्का कसरी काम गर्ने एल्गोरिदम हेरौँ है। एल्गोरिदम हेर्दालाई चाहिँ अभियसली 2टा नम्बर एड गर्ने भनेपछि हामीले चाहिँ सुरुमा के गर्नु पर्यो एउटा नम्बर चाहिँ मेमोरीबाट कहाँ लोड गर्नु पर्यो एक्युमुलेटरमा लोड गर्नु पर्यो। जुन चाहिँ 250 मेमोरी लोकेसनबाट चाहिँ एक्युमुलेटरमा चाहिँ हामीले फर्स्ट नम्बर लोड गर्छौँ। त्यसपछि एक्युमुलेटरमा भएको कन्टेन्टलाई चाहिँ हामीले चाहिँ एचएल रजिस्टर पेयरमा चाहिँ मुभ गर्छौँ। एक्युमुलेटरमा भएको कन्टेन्टलाई चाहिँ एचएल रजिस्टर पेयरमा मुभ गरिसकेपछि तेस्रो स्टेपमा चाहिँ हामीले के गर्छौँ सेकेन्ड नम्बर फ्रम द मेमोरी लोकेसन कति भनेछ 251 भनेछ 2051 बाट चाहिँ एक्युमुलेटरमा चाहिँ फेरि गर्छौँ। हामीले साथै एक्युमुलेटरमा चाहिँ एक्युमुलेटर 8 बिटको रजिस्टर हो। 8 बिटको रजिस्टरमा चाहिँ एउटा रजिस्टर भरिसकेछ। यसलाई चाहिँ हामीले के एचएल रजिस्टर पेयरमा चाहिँ मुभ गरिसकेपछि यो नम्बर यो खाली भयो। यो खाली भएपछि अर्को नम्बर चाहिँ बल्ल मुभ गर्ने हो है। अब त्यसपछि त्यो दुईटा नम्बर जुन चाहिँ एउटा एच रजिस्टर पेयरमा भएको र अर्को चाहिँ एक्युमुलेटरमा भएको नम्बरलाई चाहिँ हामीले एड कमान्ड युज गरेर चाहिँ के गर्छौँ जोड्छौँ र भएको नम्बरलाई चाहिँ हामीले 3050 मेमोरी लोकेसनमा लगेर चाहिँ हामीले स्टोर गर्छौँ। यदि हाम्रो त्यसमा चाहिँ क्यारी जेनेरेटेड भएको छ भने क्यारीलाई चाहिँ हामीले एड कमान्ड युज गरेर चाहिँ के गर्छौँ रिकभर गर्छौँ र कहाँ लगेर चाहिँ स्टोर गर्छौँ 3051 चाहिँ मेमोरी एड्रेसमा लगेर चाहिँ स्टोर गर्छौँ। यसको लागि एल्गोरिदम यति हो। यहाँ चाहिँ मैले सानो प्रोग्राम लेखेको छु र यता चाहिँ साथसाथमा चाहिँ एक्सप्लेनेसन पनि गरिदिएको छु। यो चाहिँ एकपटक ल हेरौँ है त। सुरुमा चाहिँ के छ हाम्रो चाहिँ मेमोरी एड्रेस छ हैन। म यसको इङ्क चेन्ज गर्छु। सुरुमा चाहिँ हाम्रो के छ मेमोरी एड्रेस छ हो। मेमोरी एड्रेस भनेको के हो मेमोरी लोकेसन भयो। यो चाहिँ मेनोमेटिक भनेको कोड भयो र यो चाहिँ कमेन्ट भयो हो। सुरुमा चाहिँ हामीले के भनेछ मेमोरी एड्रेस चाहिँ हामीले के गर्ने छ खाली छ हो। हामीलाई चाहिँ के चाहिएछ 2050 बाट सरी यहाँ 2050 बाट चाहिँ हामीले एउटालाई चाहिँ कन्टेन्टलाई चाहिँ मुभ गर्नुपर्छ हो। 2050 मा चाहिँ कन्टेन्टलाई चाहिँ लोड गर्छौँ। एलडिए कमान्ड युज गरेर चाहिँ हामीले के गर्छौँ 2050 मा भएको कन्टेन्टलाई चाहिँ हामीले मुभ गर्छौँ। त्यसपछि एलडिए 2050 मुभ द कन्टेन्ट अफ 2050 मेमोरी लोकेसन टु द एक्युमुलेटर हैन। 205 मेमोरी एड्रेस 2050 मा भएको कन्टेन्टलाई चाहिँ हामीले एक्युमुलेटरमा मुभ गर्छौँ। त्यसपछि त्यो एक्युमुलेटरमा भएको कन्टेन्टलाई चाहिँ हामीले केमा लोड गर्छौँ एचएल रजिस्टर पेयरमा लग्छौँ। त्यसपछि कुन कमान्ड युज गर्छौँ MOV H भनेको MOV H कपिज द कन्टेन्ट अफ एक्युमुलेटर टु द रजिस्टर HA मा चाहिँ हामीले त्यो कन्टेन्टलाई चाहिँ मुभ गर्छौँ हो। त्यसपछि थर्ड स्टेपमा चाहिँ हामीले के छ अर्को दोस्रो नम्बर लोड गर्नुपर्छ। पहिलो नम्बर लोड गरियो त्यसलाई चाहिँ हामीले के एक्युमुलेटरबाट एचएल रजिस्टर पेयरमा लगियो। त्यसपछि अब हामीलाई के चाहियो दोस्रो नम्बर केमा चाहियो एक्युमुलेटरमा चाहियो हो। दोस्रो नम्बर चाहिँ 2051 मेमोरी लोकेसनमा
मेमोरी लोकेसनमा चाहिँ लोड गर्ने भनेछ हो। LDA 2051 moves the content of 2051 memory location to the accumulator हो। त्यसपछि जुन दुईवटा नम्बर चाहिँ हामीले लोड गरेको छ त्यो दुईवटा नम्बर चाहिँ लोड गरेकोलाई चाहिँ हामीले के गर्छौँ एड गर्छौँ हो। यसलाई चाहिँ हामीले एड के कमान्ड युज गर्छौँ एडिडी कमान्ड युज गरेर चाहिँ हामीले एड गर्छौँ। त्यसपछि जति पनि कन्टेन्ट एड भएको छ त्यो एड भएको कन्टेन्टलाई चाहिँ हामीले के गर्छौँ मुभ गर्छौँ। लगेर चाहिँ हामीले रजिस्टर एलमा लगेर लाग्छौँ। यहाँ माथि हामीले यहाँ एल्गोरिदममा हेरौँ। देन द कन्टेन्ट अफ एच एन्ड द एक्युमुलेटर इज इन्स्ट्रक्सन एज द रजिस्टर 3050 हो। एड नम्बर जोडेको कन्टेन्टलाई चाहिँ हामीले कति 3050 मेमोरी लोकेसनमा लगेर चाहिँ राखिन्छ। यसरी चाहिँ हामीले के गर्छौँ एमओभी कन्टेन्ट अफ एक्युमुलेटरमा भएको कन्टेन्टलाई चाहिँ हामीले यल रजिस्टरमा चाहिँ लगेर राख्यौँ र मेमोरी चाहिँ हामीले मेमोरी एड्रेस चाहिँ 208 मा चाहिँ। त्यसपछि अब MOV H मुभ्स अब जुन यदि हाम्रो चाहिँ क्यारी आएको छ हो MOV H मुभ द इमिडिएट डेटा टु ए हैन। यदि त्यहाँ क्यारी आएको छ भने इमिडिएट डेटालाई चाहिँ हामीले केमा हुन्छ एक्युमुलेटरमा चाहिँ मुभ गरिन्छ। त्यसपछि अब त्यो क्यारीलाई पनि हामीले एडिसी कमान्ड युज गरेर चाहिँ एड गरिन्छ हो। एडिसी एड यो भनेको एडिसी ए भनेको के हो भन्दा एडिसी ए कन्टेन्ट्स द कपी हो। यदि त्यहाँ क्यारी आएको छ भने हामीले त्यो क्यारीलाई चाहिँ रिकभर गर्नको लागि हामीले कुन कमान्ड युज गरिन्छ एडिसी कमान्ड युज गरिन्छ र त्यो एडिसी ए कमान्डलाई चाहिँ हामीले एमओभी मुभ इन्स्ट्रक्सन युज गरेर एक्युमुलेटरको डेटालाई चाहिँ एचआर रजिस्टरमा राखिन्छ। त्यसपछि फाइनल्ली चाहिँ हामीले के भनेको टोटल रिजल्टलाई चाहिँ हामीले 3050 मेमोरी लोकेसनमा चाहिँ हामीले स्टोर गर्ने भनेको छ हो। SSLD कमान्ड युज गरेर चाहिँ त्यसपछि कन्टेन्ट अफ एल रजिस्टरमा भएको कन्टेन्टलाई चाहिँ हामीले कति 3051 मेमोरी पेयरमा चाहिँ ल्याएर राखिन्छ। त्यसपछि लास्टमा चाहिँ एचएलटीले के गर्छ एचएलटीले चाहिँ प्रोग्राम फर्दर एक्जिक्युट हुनबाट रोक्दछ। यसरी चाहिँ हामीले के गरिन्छ 8085 माइक्रोप्रोसेसरमा चाहिँ दुईवटा नम्बरलाई चाहिँ हामीले एड गरिन्छ हो। थ्याङ्क यू सो मच गाइस। आजको लागि यति नै। होप तपाईहरूलाई यो भिडियो राम्रो लाग्यो। होमवर्कको लागि तपाईँहरूले एउटा काम गर्नु न। यहाँ चाहिँ के छ राइट एसेम्ब्ली ल्याङ्ग्वेज प्रोग्राम यहाँ एडको ठाउँमा चाहिँ के लेख्नु भन्दा सब्सट्र्याक्सन लेख्नु है। यसको ठाउँमा चाहिँ सब्सट्र्याक्सन लेख्नु र प्रोग्राम चाहिँ कमेन्ट गर्नु होला र अथवा मलाई डाइरेक्ट मेसेज गरिदिँदा पनि हुन्छ। थ्याङ्क यू सो मच।